आजको यस भिडियोमा हामी तपाईँलाई औषधि पसलमा औषधि पसलको नाम के राख्ने भन्ने बारेमा केही टिप्पणीहरू अथवा केही सुझावहरू दिँदैछौँ। औषधि व्यवस्था विभागले औषधि पसलको नाम राख्ने बारेमा केही निर्णयहरू लिएका छन्। ती निर्णयहरू म आज तपाईँहरूलाई भन्दैछु र यी निर्णयहरू अन्तर्गत रहेर तपाईँले आफ्नो औषधि पसलको नाम राख्नुपर्ने हुन्छ। औषधि व्यवस्था विभागमा दर्ता भएका र हुने औषधि पसलका नामहरू मिल्दोजुल्दो भएमा दर्ता प्रक्रिया समय समयमा समस्या परेकोले निम्न अवस्थामा औषधि पसलको नाम मिल्दोजुल्दो भएको मानिने र त्यस्ता नाम भएका पसलको दर्ता नगरिने बेहोरा सूचित गरिएको छ। हजुरहरूले यो भिडियो हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिनु हुन हामी रिक्वेस्ट गर्दछौँ। औषधि पसलको नाममा अक्षर फरक परी उच्चारण उही हुने भएमा दर्ता हुने छैन। जस्तो कि उदाहरणको लागि विकास एन्ड विकास, जस्तो कि विकासको बी छ भने अङ्ग्रेजी अक्षरको विकासमा वी छ, यसै गरी विजय र विजय भएमा पसल दर्ता हुने छैन। र अर्को कुरा छ, औषधि पसलको नाममा कुनै सफिक्स र प्रिफिक्स राख्न नपाइने। औषधि व्यवस्था विभागमा दर्ता गर्नको लागि रोज्नु भएको नाममा जन, मा, न्यु, नयाँ, जय, श्री आदि यस्ता कुराहरू चाहिँ रहनु भएको भएन। जस्तो कि जन मा अम्बेमा कान्ति, न्यु न्यु इलाम, न्यु धरान, न्यु चितवन, न्यु काठमाडौँ, न्यु नेपालगञ्ज भनेर राख्न पाइएन। र तेस्रो छ, अङ्ग्रेजी तथा नेपालीमा छोटकरी नाम राख्न नपाइने। जस्तो कि तपाईँको पसलको नाम अथवा तपाईँको आफ्नो नामको इनिसियलहरू जस्तो कि एपी अथवा एपिएम, त्यस्ता गरी नेपाली र अङ्ग्रेजी दुइटै माध्यममा राख्न पाइँदैन। र चौथो छ, सुरुको अक्षर मात्र परिवर्तन गरी उच्चारण एकै वा फरक भएमा, जस्तो कि तपाईँले जेनो जेनो दर्ता गर्ने कोसिस गर्नुभएमा पसलको नाम दर्ता हुने छैन, किनकि नाम दोहोरिएमा नाम दर्ता गर्न मिल्ने छैन। र निम्नलिखित अक्षरहरूलाई एकै उच्चारण भएको मानिनेछ, जस्तो कि यच जे एक्स जेड सी यस जे छ त्यही राख्नुपर्छ, विश्व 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 भनेर बिएच वी डब्लु यस्तो पनि राख्न पाइँदैन। र यी देखाइएका सातवटा बुदामा राखिएका तपाईँका अक्षरहरूलाई एउटै भएको मानिनेछ। र यदि दुई अक्षर कम वा बढी भई उच्चारण उस्तै भएमा, जस्तो कि अभिषेक अभिषेक, आजाद आजाड, सन सन, यस्ता अक्षरहरू भइकन तपाईँले दर्ता गर्न खोज्नुभयो अथवा पहिले रहेका पसलहरूको नाममा अलिकति फेरबदल गरेर दर्ता गर्न खोज्नुभयो भने पनि दर्ता हुने छैन। र नेपालीमा समान अर्थ राख्ने अङ्ग्रेजी शब्दहरू, जस्तो कि छेत्रीलाई सिएचएचइटिआरआई अथवा केएसएचइटिआरआई गरेर गर्न खोज्नुभयो भने पनि औषधि पसल चाहिँ दर्ता हुँदैन। सातौँमा छ, साङ्केतिक नाम राख्न नपाउने। जस्तो कि उदाहरणको लागि ओम राख्नुभयो अथवा ओम साई, ओम राम, यस्तै किसिमका केही नामहरू छानेर राख्नु खोज्नुभयो भने पसलको नाम अयोग्य मानिनेछ। र आठौँमा चाहिँ भइराखेकै नाम पछाडि अन्य शब्दहरू, जस्तो कि फार्मास्युटिकल्स, फार्मा, फार्मेसी, मेडिकल हल, उदाहरणको लागि सन फार्मास्युटिकल्स अलरेडी छ भने हजुर सन फार्मेसिया अथवा सन फार्मा अथवा सन फार्मेसी अथवा सन मेडिकल हल राख्न पाइने छैन। र अन्तिममा हजुरहरूलाई केही प्रश्न छ भने त्यो प्रश्न हजुरहरूले कमेन्टमा लेख्नुहोस्, हामी त्यसको उत्तर दिने प्रयास गर्नेछौँ। धन्यवाद।